साथीहरु नमस्कार अनि स्वागत छ तपाईहरुलाई F1 टेक इन्फो युट्युब च्यानलमा। मैले तपाईहरुको लागि आज यो भिडियोमा मल्टी बुटेबल USB पेन ड्राइभ कसरी क्रिएट गर्ने अर्थात मल्टिपल अपरेटिङ सिस्टमलाई सिंगल एउटा पेन ड्राइभमा राखेर बुट कसरी गर्ने अर्थात बुटेबल पेन ड्राइभ कसरी क्रिएट गर्ने भनेर यो भिडियो बनाउन गएको छु। मैले तपाईहरुको लागि यो भन्दा पहिलेको भिडियोहरुमा जस्तो रुफस एप्लिकेसन मार्फत साथसाथै कमान्ड प्रम्प्टलाई प्रयोग गरेर पेन ड्राइभलाई चाहिँ बुटेबल कसरी गराउने अपरेटिङ सिस्टम इन्स्टल गर्नको लागि बुटेबल कसरी बनाउने भनेर देखाएको थिए। त आज मैले एउटा एप्लिकेसन मार्फत तपाईहरुलाई विभिन्न अपरेटिङ सिस्टमहरुलाई जस्तो विन्डोज अथवा लाइनक्स अपरेटिङ सिस्टमहरुलाई सिंगल एउटा पेन ड्राइभमा राखेर तपाईले प्रयोग गर्न सक्नुहुनेछ अर्थात बुट गर्न सक्नुहुनेछ अर्थात अपरेटिङ सिस्टम इन्स्टल गर्न सक्नुहुनेछ। त्यसको लागि मैले आज एउटा एप्लिकेसन मार्फत तपाईहरुलाई इन्स्टल गरेर अर्थात क्रिएट गरेर देखाउने छु। साथीहरु तपाईहरुले आफूले चाहेको अपरेटिङ सिस्टम इन्स्टल गर्नको लागि तपाईहरुले सम्बन्धित अफिसियल वेबसाइटबाट ISO इमेज डाउनलोड गर्नुपर्ने हुन्छ तपाईले चाहेको आफ्नो अपरेटिङ सिस्टमको। यदि तपाईहरुले विन्डोज इन्स्टल गर्न चाहनु भएको छ भने विन्डोजको ISO इमेज कसरी डाउनलोड गर्ने भनेर मैले यो भन्दा अगाडिको भिडियोमा बनाइसकेको छु। मैले त्यो भिडियोको लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा प्रोवाइड गर्नेछु। तपाईहरुले त्यो भिडियो हेरिसकेपछि सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ विन्डोजको ISO इमेज। आज मैले तपाईहरुको लागि यो भिडियोमा भेन्टोय एप्लिकेसन मार्फत मल्टिपल अपरेटिङ सिस्टमलाई सिंगल एउटा पेन ड्राइभमा कसरी बुटेबल बनाउने भनेर देखाउन गएको छु। भेन्टोय एप्लिकेसन मार्फत तपाईहरुले पुरानो टेक्नोलोजी अर्थात बायोस भर्जनको जुन MBR डिस्क टाइप साथसाथै तपाईको अहिलेको नयाँ टेक्नोलोजी भनेको UEFI अर्थात GPT डिस्क टाइपलाई पनि सपोर्ट गर्ने जुन मल्टिपल अपरेटिङ सिस्टम जुन बुटेबलको लागि सजिलैसँग क्रिएट गर्न सक्नुहुनेछ यो भिडियो हेरिसकेपछि। भेन्टोय एप्लिकेसन डाउनलोड गर्नको लागि तपाईहरुको आफ्नो वेब ब्राउजरलाई ओपन गर्नु होला। वेब ब्राउजर मेरो यहाँ ओपन गर्न गएको छु। मेरो गुगल क्रोम ओपन गरिसकेपछि यसमा एड्रेस बारमा मैले ventoy.net टाइप गर्न गएको छु। ventoy.net टाइप गरेर तपाई इन्टर प्रेस गर्नु होला। इन्टर प्रेस गरिसकेपछि यो ठाउँमा पेज ओपन भइरहेको छ। पेज ओपन भइसकेपछि यो ठाउँमा डाउनलोड भन्ने ट्याबमा क्लिक गर्नु होला। डाउनलोड ट्याबमा क्लिक गरिसकेपछि यो ठाउँमा तपाईले देख्न सक्नुहुन्छ तलपट्टि फाइल टाइपहरु देखाएको छ windows.zip र त्यसैगरी linux.tr.gz भनेर देखाएको छ। यो भनेको लाइनक्स अपरेटिङ सिस्टमको लागि डाउनलोड गर्न सक्नुहुन्छ यो एप्लिकेसन र साथसाथै विन्डोजको लागि पनि। मैले अहिले मेरो प्रयोग गरिराखेको भनेको मेरो विन्डोज 11 अपरेटिङ सिस्टम प्रयोग गरिरहेको छु। त्यो कारणले गर्दाखेरि मैले विन्डोजको लागि चाहिँ फाइल डाउनलोड गर्न गएको छु। यहाँ देखिराख्नु भएको छ windows.zip भनेर यहाँ देखेको छ। यसमा 12 MB को फाइल साइज देखाएको छ। यसमा मैले क्लिक गर्न गएको छु। तपाईहरुले पनि आफ्नो अपरेटिङ सिस्टम अनुसार एप्लिकेसन डाउनलोड गर्नु होला। मैले विन्डोजको लागि यहाँ क्लिक गर्न गएको छु। यसरी क्लिक गर्नु होला। यो ठाउँमा मैले क्लिक गर्न गएको छु। क्लिक गरिसकेपछि यो ठाउँमा तपाईले अर्को देख्न सक्नुहुन्छ। यसलाई स्क्रोल गर्दै जानु तलपट्टि यहाँ एसेट्स भनेर देखाएको छ। एसेट्समा क्लिक गरिसकेपछि भेन्टोयको लागि यहाँनिर भर्जन देखाएको छ। मैले विन्डोजको लागि भएको कारणले windows.zip मा पुनः क्लिक गर्नु होला। अर्को पटक क्लिक गरिसकेपछि तलपट्टि देखिसक्नु भएको छ। यो ठाउँमा डाउनलोड भइरहेको छ। यो साथीहरु यो डाउनलोड भइसकेको छ। अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो एप्लिकेसन यहाँ डाउनलोड भइसकेको छ। मैले सो इन फोल्डर्स गर्ने बित्तिकै यो ठाउँमा डाउनलोड्स फोल्डर भित्र मेरो डाउनलोड भइसकेको छ। अब डाउनलोड भइसकेपछि मेरो आफूले डाउनलोड भएको ISO इमेजहरु यो सफ्टवेयरको डाउनलोडको लिंक मैले तपाईहरुलाई यो भिडियोको डिस्क्रिप्सनमा प्रोवाइड गर्नेछु। त्यहाँबाट तपाईहरुले सजिलै यो सफ्टवेयर डाउनलोड गर्न सक्नुहुनेछ। र मैले ISO इमेज बनाउन गएको भनेको मेरो विन्डोज 10 विन्डोज 11 र लाइनक्स अपरेटिङ सिस्टम राखेर बनाउन गएको छु। त्यसको लागि मसँग ISO इमेज अलरेडी डाउनलोड भइसकेको छ। यहाँ तपाईहरुलाई देखाउन गएको छु मेरो सफ्टवेयर ब्याकअप भित्र ISO इमेज भित्र अपरेटिङ सिस्टममा गइसकेपछि मेरो विन्डोज 11 विन्डोज 10 र मेरो खाली लाइनक्स अपरेटिङ सिस्टमलाई मैले बुटेबल बनाउन गएको छु सिंगल एउटा पेन ड्राइभमा। यसको लागि तपाईहरुले मल्टिपल अपरेटिङ सिस्टम राख्नको लागि पेन ड्राइभ 16 32 GB 64 GB को पेन ड्राइभहरु प्रयोग गर्नुला तपाईहरुले। किनभने अपरेटिङ सिस्टम मिनिमम पनि 3-4 GB भन्दा माथि हुने भएको कारणले तपाईले मल्टिपल अपरेटिङ सिस्टमहरुलाई ISO इमेजहरुलाई कपी गरेर राख्दाखेरि आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुनेछ। मैले यहाँ देखाइरहेको छु मेरो यहाँ अपरेटिङ सिस्टम देखिएको छ। यो अपरेटिङ सिस्टममा तपाईहरुले एउटा ध्यान दिनुपर्ने कुरा भनेको अपरेटिङ सिस्टम कपी गर्नुभन्दा पहिले पेन ड्राइभमा कपी गर्नुभन्दा पहिले तपाईहरुले यो ठाउँमा चाहिँ स्पेस राख्नुपर्ने हुँदैन अर्थात स्पेस हटाउनु होला। तपाईले आफ्नो ISO इमेजको फाइल नेममा चाहिँ स्पेस हटाएर स्पेसलेस अर्थात स्पेस नराखिकन नाम राख्नुपर्ने हुन्छ तपाईले आफ्नो अपरेटिङ सिस्टमको। यो अपरेटिङ सिस्टमहरुलाई कसरी डाउनलोड गर्ने भनेर तपाईलाई थाहा छैन भनेपछि अपरेटिङ सिस्टम डाउनलोड गर्नको लागि यसको मैले भिडियोको लिंक डिस्क्रिप्सनमा प्रोवाइड गर्ने छु। त्यहाँबाट तपाईहरुले
भिडियोलाई हेरेर सजिलैसँग आइएसओ इमेजहरू डाउनलोड गर्न सक्नुहुन्छ अपरेटिङ सिस्टमको। त्यसपछि मैले यहाँ पेन ड्राइभ इन्सर्ट गर्न गइरहेको छु। साथीहरु यहाँ तपाईलाई देखाउन गइरहेको छु मेरो दिस पीसीमा गइसकेपछि मेरो अहिले यहाँ यूएसबी पेन ड्राइभ मैले इन्सर्ट गर्न गइरहेको छु। मेरो ल्यापटपमा मैले इन्सर्ट गरिसकेको छु। इन्सर्ट गरिसकेको यो ठाउँमा देख्न सक्नुभएको छ एज ड्राइभ यूएसबी भनेर देखाएको छ। एउटामा 14.8 GB देखाएको छ। मेरो यो 16 GB को पेन ड्राइभ हो। अब यो पेन ड्राइभलाई मैले भेन्ट्रोय एप्लिकेसन मार्फत बुटेबल बनाउने छु। बुटेबल बनाइसकेपछि जुन मैले देखाएको मेरो ओएसहरु अर्थात अपरेटिङ सिस्टमको आइएसओ इमेजहरु छ, आइएसओ इमेजलाई डाइरेक्टली कपी पेस्ट मार्फत आइएसओ इमेज क्रिएट गर्न सकिनेछ अर्थात बुटेबल बनाउन सकिनेछ पेन ड्राइभमा। मैले यसको लागि मेरो डाउनलोड फोल्डरमा गइरहेको छु। मेरो डाउनलोड फोल्डरमा गइसकेपछि जुन एप्लिकेसन थियो भेन्ट्रोय एप्लिकेसन यसलाई राइट क्लिक गरेर मैले एक्सट्र्याक्ट गर्न गइरहेको छु। ठाउँमा यसरी एक्सट्र्याक्ट गर्नलाई तपाईले पनि एक्सट्र्याक्ट अल गर्नलाई जिप फाइललाई एक्सट्र्याक्ट गरिसकेपछि यो ठाउँमा एक्सट्र्याक्ट भइसकेको छ। यो फोल्डर ओपन भइसकेको छ। मैले यो फोल्डरलाई डबल क्लिक गरेर ओपन गर्न गइरहेको छु। ओपन गरिसकेपछि यो ठाउँमा भेन्ट्रोय 2 डिस्क भन्ने एउटा एप्लिकेसन देखिएको छ। यो एप्लिकेसनलाई तपाईले राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटरमा क्लिक गर्नु होला। रन एज एडमिनिस्ट्रेटरमा क्लिक गरिसकेपछि एसमा क्लिक गर्नु होला। तपाईहरुले यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईको पेन ड्राइभ यहाँ अटोमेटिक डिटेक्ट गरिसकेको छ। साथीहरु तपाईहरुले इम्पोर्टेन्ट भनेको पेन ड्राइभमा भएको यदि इम्पोर्टेन्ट डकुमेन्ट डेटाहरु छ भने तपाईहरुले ब्याकअप लिएर राख्नु होला किनभने पेन ड्राइभलाई फर्मेट गर्नुपर्ने हुन्छ एप्लिकेसनमा। ब्याकअप लिइसकेपछि यो ठाउँमा चाहिँ मैले यहाँ इन्स्टल गर्न गइरहेको छु पेन ड्राइभलाई। जस्तो तपाईले पेन ड्राइभ स्योर गर्नुलाई तपाईको पेन ड्राइभ हो कि होइन भनेर 16 GB पेन ड्राइभ यूएसबी एज ड्राइभ भनेर देखाएको छ। त्यसैगरी मैले यो ठाउँमा मेरो दिस पीसीमा गइसकेपछि यो ठाउँमा एज ड्राइभ मेरो 16 GB को पेन ड्राइभ हो। ठीक छ म स्योर भइसकेपछि यो एप्लिकेसनमा अब मैले यसलाई मैले इन्स्टल गर्न गइरहेको छु। यो ठाउँमा इन्स्टलमा क्लिक गर्नु होला। इन्स्टलमा क्लिक गरेपछि कन्टिन्यू गर्नको लागि एस गर्नु होला। एस गरिसकेपछि डबल चेकको लागि अर्थात यो ठाउँमा कुनै पनि तपाईको डेटा इम्पोर्टेन्ट छ भने ब्याकअप राख्नु पर्ने हुन्छ तपाईले सबभन्दा पहिले। त्यसको लागि डबल चेक भनेर यसलाई इन्फर्मेसन दिइराको छ। तपाईले आफ्नो पेन ड्राइभलाई चाहिँ कम्प्लिटली इम्पोर्टेन्ट डेटा छ भने ब्याकअप लिएर राख्नु होला। यसमा क्लिक गर्नु होला तपाईले डबल चेक गर्दाखेरि एस गरिसकेपछि यो ठाउँमा इन्स्टल भइरहेको छ देखिराख्नु भएको छ तपाईले। यो ठाउँमा भेन्ट्रोय एप्लिकेसन मार्फत पेन ड्राइभलाई चाहिँ बुटेबल क्रिएट गरिरहेको छ भेन्ट्रोय एप्लिकेसन मार्फत। एप्लिकेसन यहाँ देखिसक्नुहुन्छ तपाईले कङ्ग्रेचुलेसन भेन्ट्रोय हैज बीन सक्सेसफुली इन्स्टल्ड इन्टु द डिभाइस भनेर देखाएको छ। ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गरिसकेपछि यसलाई क्लोज गरिदिनु होला तपाईले। साथीहरु तपाईहरुले आफ्नो पेन ड्राइभलाई जुन भेन्ट्रोय एप्लिकेसन मार्फत बुटेबल बनाइसकेपछि यहाँ देखिराख्नुहुन्छ तपाईले यो बुटेबल भइसकेको छ। अब यो पेन ड्राइभमा तपाईले चाहेको आफ्नो आइएसओ इमेज अर्थात आफ्नो अपरेटिङ सिस्टमको आइएसओ इमेजलाई कपी पेस्ट गर्न सक्नुहुन्छ सजिलैसँग। मैले यहाँ देखाउन गइरहेको छु तपाईहरुलाई मेरो अपरेटिङ सिस्टमहरु जस्तो मेरो यहाँ काली लिनक्स विन्डोज 10 र विन्डोज 11 लाई मैले बुटेबल बनाउन गइरहेको छु अर्थात पेन ड्राइभमा मैले पेस्ट गर्न गइरहेको छु। यो ठाउँबाट मैले कपी गरेर यसको लागि तपाईले एउटा इम्पोर्टेन्ट ध्यान दिनुपर्ने भनेको तपाईको आफ्नो अपरेटिङ सिस्टमको जुन आइएसओ इमेज छ आइएसओ इमेजमा स्पेस प्रयोग नगर्नुलाई इमेजको नेममा चाहिँ यो स्पेस हटाउनु होला। यदि स्पेस सहितको नेम राख्नु भएको छ तपाईले आइएसओ इमेजको भनेपछि जस्तो मैले यो ठाउँमा चाहिँ स्पेस हटाउन गइरहेको छु मैले ड्याश दिन गइरहेको छु। यसरी तपाईले स्पेस हटाउनु होला आफ्नो अपरेटिङ सिस्टमको आइएसओ इमेजमा। मैले यसरी हटाउन गइरहेको छु। त्यसरी विन्डोज 10 मा पनि मैले रिनेम गर्न गइरहेको छु। क्लिक गरेर रिनेम गर्नु होला तपाईले अर्थात राइट क्लिक गरेर रिनेम गर्न सक्नुहुन्छ। आइएसओ इमेजको नेममा स्पेस हटाएर तपाईले रिनेम गरिसकेपछि साथीहरु तपाईले सजिलैसँग अब यसरी सिलेक्ट गरेर कन्ट्रोल सी अर्थात राइट क्लिक गरेर यसरी कपी गर्न सक्नुहुन्छ। मेरो यहाँ फरक इन्टरफेस देखिएको हुन सक्छ अहिले मेरो किनभने विन्डोज 11 मा यस्तो खालको इन्टरफेस छ कपीको। तपाईले यसरी कपी गरेर आफ्नो पेन ड्राइभमा अब मैले मेरो पेन ड्राइभ ओपन गर्न गइरहेको छु। यो पेन ड्राइभ एज ड्राइभ जुन भेन्ट्रोय एज ड्राइभ भनेर देखेको छ बुटेबल भइसकेको छ। यसमा राइट क्लिक गरेर पेस्ट अर्थात कन्ट्रोल भी गरेर तपाईहरुले यसरी पेस्ट गर्नुभयो भने यो ठाउँमा यसरी सजिलैसँग आफ्नो अपरेटिङ सिस्टमलाई बुटेबल पेन ड्राइभमा कपी पेस्ट मार्फत मल्टिपल अपरेटिङ सिस्टम राखेर बुटेबल बनाउन सक्नुहुन्छ यूएसबी बुटेबल अर्थात तपाईको आफ्नो पेन ड्राइभलाई। साथीहरु यो तपाईको कम्प्लिटली कपी भइसकेपछि मैले कन्टिन्यू भिडियो लिएर आउने छु। साथीहरु यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले मेरो पेन ड्राइभमा मैले जुन कपी गरिरहेको थिएँ मेरो आइएसओ इमेजहरु काली लिनक्स विन्डोज 10 र विन्डोज 11 को यहाँ कम्प्लिटली यहाँ कपी भइसकेको छ मेरो पेन ड्राइभमा। जुन पेन ड्राइभलाई मैले भेन्ट्रोय एप्लिकेसन मार्फत बुटेबल बनाएको थिएँ त्यो पेन ड्राइभमा मैले तीनवटा अपरेटिङ सिस्टमलाई एउटै पेन ड्राइभमा राखिसकेको छु। अब यो पेन ड्राइभलाई मैले यहाँबाट डिस्कनेक्ट गरेर अर्थात मेरो ल्यापटपबाट मैले डिस्कनेक्ट गरेर मेरो डेस्कटप पीसीमा राखेर
बुट गराउन गइरहेको छु। बुट गराउँदाखेरिको भिडियो म तपाईहरुलाई यहाँ कन्टिन्यू गर्नेछु। मैले यो अपरेटिङ सिस्टमलाई बुट गराउँदाखेरि मैले यो पेन ड्राइभलाई मेरो डेस्कटप पीसीमा राख्न गइरहेको छु। साथीहरु मैले मल्टी ओएस राखेर बुटेबल बनाएको पेन ड्राइभलाई मेरो डेस्कटप कम्प्युटरमा बुट गर्न गइरहेको छु। यहाँ तपाईलाई देखाइरहेको छु मेरो डेस्कटप कम्प्युटरमा मैले पेन ड्राइभ राखेर मैले बुट गर्न गइरहेको छु। यो ठाउँमा मैले तपाईलाई देखिराख्नु भएको छ मेरो पेन ड्राइभलाई चाहिँ बुटेबल पेन ड्राइभलाई सिलेक्ट गरेर यो ठाउँमा देखिराख्नु भएको छ तपाईले। मेरो यूएसबी लाई मैले इन्टर प्रेस गर्न गइरहेको छु मेरो यूएसबी बुटेबलमा। यसरी देख्न सक्नुहुन्छ तपाईले भेन्ट्रोयको जुन बुटेबल स्क्रिन देखिएको छ काली लाइनेक्स, त्यसैगरी विन्डोज 10, विन्डोज 11 यसरी तपाईले सजिलोसँग बुट गर्न सक्नुहुन्छ आफ्नो मल्टिपल अपरेटिङ सिस्टमलाई जुन भेन्ट्रोय एप्लिकेसनबाट बुटेबल बनाइसकेपछि। जस्तो मैले यो ठाउँमा काली लाइनेक्सलाई इन्टर प्रेस गर्ने बित्तिकै यो ठाउँमा तपाईको काली लाइनेक्स अपरेटिङ सिस्टम इन्स्टलको लागि यहाँ ग्राफिकल इन्स्टल र इन्स्टल भनेर देखाएको छ। यसरी तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। र त्यसैगरी मैले अर्को अपरेटिङ सिस्टमको लागि देखाउँदाखेरि यो ठाउँमा मैले मेरो पेन ड्राइभलाई बुट गर्न गइरहेको छु। पेन ड्राइभबाट बुट गरिसकेपछि यो ठाउँमा विन्डोज 10 भनेर देखिएको छ। मैले विन्डोज 10 लाई इन्स्टल गर्न गइरहेको छु। यसरी यहाँ देख्न सक्नुहुन्छ तपाईले विन्डोज 10 इन्स्टल भइरहेको छ। यसरी इन्स्टल गर्न सक्नुहुन्छ सजिलैसँग। साथीहरु यस्तै प्रकारको टेक्नोलोजी सम्बन्धी जानकारीमूलक भिडियोको लागि र यो च्यानलमा अपलोड गरिएको भिडियोको नोटिफिकेसनको लागि तपाईहरुले FN Tech Info युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला। धन्यवाद।